नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रिय सभामा नेकपा उपाध्यक्ष वामदेव गौतम अल्पमतमा परेपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। प्रचण्ड नेपाल समूहले पनि आफ्नै नेता विरुद्ध अविश्वास प्रस्ताव लैजान नहुने बुझाइ। विशाल ग्रुपले जित्यो ग्रेट वाल मोटर्स भित्राउने कर्पोरेट वार। डिसेम्बर 31 मा विशाल ग्रुप अन्तर्गतको भिजी इम्पेक्स प्रणाली र GWM बीच सम्झौता। नेप्से सूचकमा दिनदिनै नयाँ रेकर्ड बन्ने क्रम जारी। थप 15 अङ्कको सुधारसहित 2194.48 अङ्कको नयाँ रेकर्ड। 5 अर्ब 87 करोड रुपैयाँको कारोबार। अमेरिकी संसद भवनमा भएको हिंसामा 4 जनाको मृत्यु। राजधानी वाशिंटन डीसीमा 15 दिनका लागि नागरिक आपतकाल घोषणा। राष्ट्रपति ट्रम्पको ट्विटर अकाउन्ट 12 घण्टाका लागि ब्लक। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको जित। एथलेटिको बिल्बाओलाई 3-1 गोल अन्तरले पराजित। जितसँगै बार्सिलोना 17 खेलबाट 31 अङ्कसहित तेस्रो स्थानमा उभियो। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले अल्पमतमा परेको जानकारी पाए लगत्तै राजीनामा दिनुपर्ने बताएका छन्। राष्ट्रिय सभामा बोल्दै उनले अविश्वास प्रस्ताव दर्ता गर्ने थाहा पाए लगत्तै ओलीले राजीनामा गर्नुपर्ने बताएका हुन्। ओलीसँग पार्टी जोगाउने अवसर समेत रहेको उल्लेख गर्दै गौतमले भने, म भएको भए अविश्वास प्रस्ताव लैजान लागेको थाहा पाएपछि त्यसअघि नै राजीनामा दिन्थे। त्यसो भए पार्टी जोगिन्थ्यो। प्रधानमन्त्री ओलीले पार्टी र सरकारको सम्बन्ध मिलाउने र आगामी दिनमा अघि बढ्नेका लागि शिक्षा हुने गौतमको बुझाइ छ। प्रचण्ड नेपाल समूहले पनि आफ्नै नेता विरुद्ध अविश्वास प्रस्ताव लैजान नहुने उनको बुझाइ छ। सायद नेकपा एमाले भित्र सबभन्दा बढी संगठन निर्माण गर्ने र नेताहरू कार्यकर्ताहरू पार्टी सदस्य निर्माण गर्ने भित्र म पर्छु होला। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ, तर उहाँले सोध्नु भएन। मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनुको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ, म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। गौतमले नेकपाका दुवै गुटले आफ्ना कदमका विषयमा आफूलाई जानकारी नदिएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन र प्रचण्ड नेपाल समूहले अविश्वासको प्रस्ताव लैजाने बारे आफूलाई जानकारी नगराएको बताएका हुन्। आफू 9 महिनादेखि आलोचना गर्ने समूहभित्र बसेर आरोप प्रत्यारोप चल्दा पनि सुधार सम्भव छ भन्ने पक्षमा रहेको बताए। आफूले पार्टी विभाजनको कुनै औचित्य नदेखेको उनले बताएका छन्। उनले विभिन्न कारणले आफू पार्टीमा विरोधी जस्तो भएर प्रस्तुत भएको तर सुधार गर्न नसकेको पनि बताए। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूले सुधार्न पटक पटक सुझाएको तर नमानेको उनको भनाइ छ। तर ओलीले पनि प्रतिनिधि सभा विघटन गर्दा आफूलाई नसोधेको गौतमले बताए। पार्टी जोगाउनका निम्ति ओलीसँग अवसर भए पनि प्रयोग नगरेको उनको बुझाइ छ। गौतमले आफू अझै पार्टी एकताका लागि प्रयासरत रहेको बताएका छन्। नेपाली कांग्रेसका सांसद रमेश जङ रायमाझीले राष्ट्रिय सभाबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान उपहार पठाएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले राष्ट्रिय सभाध्यक्ष गणेश तिमल सिन्हा मार्फत संसद विघटनको व्यवस्थाबारे अध्ययन गर्न भन्दै संविधान उपहार पठाउने घोषणा गरेका हुन्। संविधान नेपालीमा लेखिएको छ, प्रधानमन्त्रीले बुझ्नु भएन भने अंग्रेजीमा पनि अनुवाद गरिएको छ। म अध्यक्ष मार्फत संविधान प्रधानमन्त्रीलाई बुझाउन चाहन्छु। धारा 76 र 85 का बारेमा ओलीले फेरि पढ्नुपर्ने तर्क रायमाझीले गरे। संविधानले प्रधानमन्त्री पदमुक्त हुने 2 व्यवस्था परिकल्पना गरेको छ, एक प्रतिनिधि सभा सदस्य नभएको र अर्को मानसिक सन्तुलन ठिक नभएको रायमाझीले भने। अहिले प्रधानमन्त्री दुवै अवस्थामा रहेका छन्। यो संविधान नेपालीमा लेखिएको छ। हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इंग्लिशमा पनि गरिएको छ। त्यो गुगलमा छ, उहाँका सल्लाहकारहरूले एकपल्ट निकालेर देखाएको हुन्छ। अन्तिममा मैले बोलिसकेपछि यो संविधान
सम्माननीय अध्यक्षज्यू मार्फत, किनभने संविधानको धारा 76 मा राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा, र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन भने मात्र ती कुराहरूको मध्यावधिमा जान सक्ने अथवा अन्यमा जान सक्ने भनिएको छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउनेछु र प्रधानमन्त्रीसम्म पुगोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। उनले प्रतिनिधि सभा विघटन भएपछि सभाको सदस्य भएको रूपमा काम गर्न नमिल्ने पनि बताए। कोभिडमा भ्रष्टाचार, गोकर्ण रिसोर्टमा भ्रष्टाचार भयो भनेर सदनमा धेरै पटक कुरा उठाएको तर नसुन्दा अहिलेको अवस्था आएको उनले बताए। राष्ट्रपतिलाई हरेक सिफारिसमा सही गराउने काम सरकारले गरेर विवादमा ल्याएको उनको दाबी छ। असंवैधानिक कदम चलेपछि निर्वाचनको कुरा गर्न नमिल्ने उनले बताए। 5 वर्षका लागि जनताले हालेको मत अपमान गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको समेत राईमाझीको तर्क छ। ग्रेट वाल मोटर्सको नेपालका लागि आधिकारिक विक्रेता बन्न विभिन्न कर्पोरेट हाउसहरूबीच लामो समय प्रतिस्पर्धा नै चल्यो। कर्पोरेट वारकै रूपमा हेरिएको यो डिलरसिपमा विशाल ग्रुपले बाजी मारेको छ। चिनिया सवारी उत्पादक ग्रेट वाल मोटर्सले नेपालका लागि आधिकारिक विक्रेता नियुक्त गरेको हो। कम्पनीले डिसेम्बर 31 मा विशाल ग्रुप अन्तर्गतको भिजी इम्पेक्स प्रालीलाई आधिकारिक विक्रेता नियुक्त गरेको छ। दुई कम्पनी बीचको सम्झौतामा ग्रेट वाल मोटर्सका तर्फबाट नायब प्रबन्धक टोनी सन र विशाल ग्रुपका तर्फबाट कार्यकारी निर्देशक निकुञ्ज अग्रवालले हस्ताक्षर गरेको ग्रेट वाल मोटर्सको वेबसाइटमा उल्लेख छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण दुई कम्पनीले क्लाउड साइनिङ गरेका हुन्। ग्रेट वाल मोटर्स भारतमा प्लान्ट स्थापना गर्दै आक्रामक बजार विस्तारको योजनाका साथ अगाडि बढेको छ। अटो एक्सपो 2020बाट औपचारिक रूपमा ग्रेट वाल भारतीय बजारमा आएको हो। ग्रेट वाल मोटर भारतमा हावाल ब्रान्ड सहित आएको छ। चिनिया उत्पादन नेपाली बजारमा केही समय अघि बिक्री भएको थियो तर सवारी आयातकर्ताहरूले एकपटक ल्याएर बिक्री गरेको, त्यसलाई निरन्तरता नदिएको र पार्टका बारेमा व्यवस्था गरेकाले चिनिया सवारी ब्रान्डप्रति नेपालीको धारणा सकारात्मक पाइँदैन। विगतमा चेरी, जोते, ग्रेट वाल लगायतका ब्रान्डका सवारी बिक्री भएका थिए। भारतमा उत्पादन हुने भएपछि चीनबाट आयात गर्दा भन्दा तुलनात्मक रूपमा सस्तो हुने र पार्ट पूर्जाको समेत समस्या नहुने भएकाले व्यावसायिक घरानाको आँखा ग्रेट वाल मोटर्समा लागेको हो। ग्रेट वाल मोटर्स नेपाल ल्याउन सारडा समूह, विशाल ग्रुप, MAW वृद्धि र देव स्वरूप महर्जन लागि परेका थिए। विशाल समूहले हाल पूजा इन्टरनेसनल मार्फत, फक्सवागन पारामाउन्ट मोटर्स मार्फत, MG र एडभान्स अटोमोबाइल्स मार्फत रेनुका कार भित्र्याउँदै आएको छ। नेपाल प्रहरीले चुनावी तयारीलाई मध्यनजर गर्दै सुरक्षा रणनीतिको खाका बनाउन सुरु गरेको छ। कार्य तथा अपराध अनुसन्धान विभागका अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेलको नेतृत्वमा चुनावी सुरक्षा रणनीतिको खाका बनाउने काम सुरु गरेको हो। आगामी वैशाख 17 र 27 गते गरी 2 चरणमा हुने भएको चुनावलाई मध्यनजर गरेर प्रहरी प्रधान कार्यालयले प्रारम्भिक खाका बनाउने काम सुरु गरेको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक वसन्त कुँवरले नेपाल लाइभलाई जानकारी दिए। नेकपा फुट र प्रतिबन्धित विप्लव नेकपा चुनावी सुरक्षाका लागि मुख्य चुनौती देखिएको प्रहरीले विश्लेषण गरेको छ। प्रतिबन्धित विप्लव नेकपाको गतिविधिलाई जानकार SSP टेक प्रसाद राईको नेतृत्वमा एक समिति बनाएर आगामी चुनावमा हुन सक्ने चुनौती र त्यसको समाधानका लागि समेत रणनीति बनाउने काम सुरु गरिएको प्रहरी सूत्रले जानकारी दिएको छ। त्यसैगरी सत्तारूढ नेकपामा भएको फुटका कारण आगामी चुनावमा ओली समूह, प्रचण्ड नेपाल समूह पनि मुख्य चुनौती रहेको विश्लेषण सुरु गरिएको छ। यी दुई समूह बीच हुन सक्ने झडप अर्को चुनौती रहेको प्रहरीले जनाएको छ। त्यसैगरी आगामी चुनावका लागि 1 लाख भन्दा बढी म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रारम्भिक खाका तयार पारिएको छ। चुनाव हुनुभन्दा 45 दिन अघि म्यादी प्रहरी भर्ना गरिसक्नुपर्ने र 15 दिनसम्म तालिम दिएर फिल्डमा खटाउनु पर्ने प्रारम्भिक खाकामा उल्लेख गरिएको छ। दोस्रो बजारले दिनदिनै नयाँ रेकर्ड बनाइरहेको छ। बिहिबार पनि दोस्रो बजारले थप 15 अङ्कको सुधारसहित 2194.48 अङ्कको नयाँ रेकर्ड बनाएको हो। लगातार दोहोरो अङ्कको सुधार हुँदा पनि कारोबार रकममा भने खासै उत्साह देखिँदैन। बिहिबार 5 अर्ब 87 करोड रुपैयाँको कारोबार भएको छ। जम्मा 208 वटा कम्पनीको कारोबार हुँदा 112 वटाको मूल्य बढेको छ भने 47 वटाको घटेको छ। बजार सुधार हुने क्रममा 4 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। अन्य सूचक बाहेक सम्पूर्ण सूचक तथा उपसूचकमा सुधार देखिएको छ। बजारमा तरलता उच्च हुँदा यसको प्रभाव दोस्रो बजारमा परिरहेको छ। ब्याङ्कहरूले ब्याज दर घटाउन थालेसँगै लगानीकर्ताले शेयर धितो कर्जा लिएर लगानी गरिरहेका छन्। ब्याज र किस्ताको जोह गर्दा पनि दोस्रो बजारमा सुधार आइरहेको छ। अधिकांश वाणिज्य ब्याङ्कहरूको बुक क्लोज पछि घटेको मूल्यमा शेयर किन्नेको होडबाजीले गर्दा अधिकांश ब्याङ्कहरूको शेयर मूल्य बुक क्लोज भन्दा अगाडिको मूल्यभन्दा धेरै भइसकेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी संसद भवन क्यापिटल बिल्डिङमा भएको हिंसाका क्रममा 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार प्रहरीको गोली लागेर 1 जनाको र अन्य 3को मेडिकल इमर्जेन्सीका कारण मृत्यु भएको हो। मृत्यु हुनेमा अमेरिकी एयरफोर्समा रहिसकेकी एल्सी बेवेट नामकी महिला समेत रहेको बताइएको छ। क्यापिटल बिल्डिङमा प्रवेश गर्ने क्रममा प्रहरीले चलाएको गोली लागेर उनको मृत्यु भएको जनाइएको छ। प्रहरीले हालसम्म 52 प्रदर्शनकारीलाई पक्राउ गरिसकेको छ। तीमध्ये 47 जनालाई कर्फ्यू तोडेको आरोप लगाइएको छ। अमेरिकी संसदको संयुक्त बैठकले जो बाइडेन र कमला ह्यारिसको गत वर्ष नोभेम्बरमा भएको जितलाई प्रमाणित गरेको छ। संसदले प्रमाणित गरेपछि अब बाइडेनलाई जनवरी 20 मा हुने शपथ ग्रहण गर्ने बाटो खुलेको छ। संसदमा एरिजोना र पेन्सिल्भेनियाको इलेक्टोरल मतका बारेमा रिपब्लिकनले चुनौती दिएको भए पनि ती 2/3 पारित भएनन्। संसदको संयुक्त बैठक राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले बलपूर्वक संसद भवनमा प्रवेश गरेका कारण केही बेर अवरुद्ध भएको थियो। इलेक्टोरल मतगणनापछि उपराष्ट्रपति माइक पेन्सले बाइडेनले 306 र ट्रम्पले 232 इलेक्टोरल मत प्राप्त गरेको घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुन 270 इलेक्टोरल मत आवश्यक हुन्छ। अमेरिकी संसद भवनमा डोनाल्ड ट्रम्प समर्थकको आक्रमणपछि अमेरिकाको राजधानी वाशिङटन डीसीमा 15 दिनका लागि नागरिक आपतकाल लगाइएको छ। मेयर म्युरियल बाउजरले यसको घोषणा गरेका छन्। उनले शहरमा हतियारधारीहरू आएको र हिंसा र तोडफोड गर्नुका साथै बन्दुक समेत चलाइएकाले आपतकाल लगाउनु परेको दावी गरेका छन्। यो आदेश जनवरी 21 सम्म लागू हुनेछ। अमेरिकी संसदमा भएको घटनाको विश्वभरका नेताहरूले पनि व्यापक निन्दा गरेका छन्। संसदमा देखिएको हंगामापछि अमेरिकाका पूर्व राष्ट्रपतिहरूले समेत त्यसको आलोचना गरेका छन्। संसद भवनमा हमला गर्ने समर्थकका पक्षमा ट्विटहरू गरेपछि ट्विटरले ट्रम्पको खातालाई नयाँ ट्विट गर्न नमिल्ने गरी 12 घण्टाको प्रतिबन्ध लगाएको छ। आफ्ना ट्विटहरू मार्फत ट्रम्पले ती समर्थकहरूलाई घर जान भन्नु अघि आई लभ यू लेखेका थिए। ट्रम्पका 3वटा ट्विटले आफ्नो नीतिको गम्भीर उल्लङ्घन गरेको भन्दै ट्विटले तिनलाई हटाइदिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बार्सिलोना स्पेनिस ला लिगा फुटबलमा जित निकाल्दै तेस्रो स्थानमा उक्लिएको छ। बुधबार राति भएको खेलमा बार्सिलोनाले एथलेटिक बिल्बाओलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। घरेलु टिम एथलेटिक क्लबले भने सुरुमै लिगको अग्रता जोगाउन नसक्दा हार बेहोरेको हो। बार्सिलोनाका कप्तान लियोनल मेस्सीले 2 गोल गर्दा 1 गोल पेड्रीले थपे। एथलेटिक क्लबका लागि इपिनाकी विलियम्स र इकर मुनियनले गोल गरे। विलियम्सले खेलको तेस्रो मिनेटमा नै गोल गर्दै एथलेटिकलाई 1-0 गोलको अग्रता दिलाए, तर खेलको 14औं मिनेटमा पेड्रीले गोल गर्दै बार्सिलोनालाई 1-1 गोलको बराबरी दिलाए। कप्तान मेस्सीले खेलको 38औं मिनेटमा गोल गर्दा बार्सिलोनाले पहिलो हाफसम्म 2-1 को अग्रता लियो। 62औं मिनेटमा मेस्सीले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 3-1 गोलको अग्रता दिलाए। 90औं मिनेटमा इकर मुनियनले गोल गर्दै 3-2 को स्थितिमा पुर्याए पनि एथलेटिक क्लबले बार्सिलोनासँगको हार टार्न सकेन। जितसँगै बार्सिलोना लिगको तेस्रो स्थानमा उक्लिएको छ। बार्सिलोनाको 17 खेलबाट 31 अङ्क हुँदा पराजित एथलेटिकको 18 खेलबाट 21 अङ्क छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभामा नेकपा उपाध्यक्ष वामदेव गौतम अल्पमतमा परेपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। प्रचण्ड नेपाल समूहले पनि आफ्नै नेता विरुद्ध अविश्वास प्रस्ताव लैजान नहुने बुझाइ। विशाल ग्रुपले जित्यो ग्रेट वाल मोटर्स भित्राउने कर्पोरेट वार। डिसेम्बर 31 मा विशाल ग्रुप अन्तर्गतको भिजी इम्पेक्स प्राली र जीडब्ल्युएम बीच सम्झौता। नेप्से सूचकमा दिनदिनै नयाँ रेकर्ड बन्ने क्रम जारी। थप 15 अङ्कको सुधारसहित 2194.48 अङ्कको नयाँ रेकर्ड। 5 अर्ब 87 करोड रुपैयाँको कारोबार। अमेरिकी संसद भवनमा भएको हिंसामा 4 जनाको मृत्यु। राजधानी वाशिङटन डीसीमा 15 दिनका लागि नागरिक आपतकाल घोषणा। राष्ट्रपति ट्रम्पको ट्विटर अकाउन्ट 12 घण्टाका लागि ब्लक। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको जित। एथलेटिको बिल्बाओलाई 3-1 गोल अन्तरले पराजित। जितसँगै बार्सिलोना 17 खेलबाट 31 अङ्कसहित तेस्रो स्थानमा उक्लियो। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।